नमस्कार। पछिल्ला दिनहरूमा सरकारको आलोचनाको ग्राफ अलिकति घटेको छ। सरकारले पनि नयाँ परियोजनाहरू र नयाँ राष्ट्रहरूसँगको आफ्नो सम्बन्धहरूलाई बढाउने कामलाई एकदमै तीव्रता दिएको छ। पछिल्लो सबभन्दा महत्त्वपूर्ण चीनका राष्ट्रपतिको भ्रमणपछि नेपाल सरकार केही हदसम्म उत्साहित पनि भएको छ र नहोस् पनि किन एउटा अभूतपूर्व भ्रमण भएको छ र केही उपलब्धिमूलक समझदारी सम्झौताहरूका कुरा पनि अगाडि आएका छन्। पछिल्लो समयमा नेपाल सरकारले समृद्धिको प्राथमिकतामा राखेको मध्ये सबैभन्दा महत्त्वपूर्ण एउटा हो ऊर्जा क्षेत्रको विकासलाई राखेको छ र विद्युत उत्पादनलाई हामीले बढाउन सक्यौँ भने हामी निर्यात गर्न सक्छौँ, त्यसबाट हामी विदेशी मुद्रा पनि आर्जन गर्न सक्छौँ भन्ने दृष्टिकोणका साथ यसमा निकै महत्त्वपूर्ण कामहरू भइरहेका छन्। यस क्षेत्रमा सरकारको मन्त्रालय सम्हालेर मन्त्रीको रूपमा काम गरिराख्नुभएका मन्त्री वर्षमान पुनजीले काम गरिराख्नु भएको छ। धेरै कुरा उहाँले बोलेको त्यति धेरै सुनिँदैन, तर लगातार विभिन्न कामहरू सम्झौताहरू भइरहेका र लगानीका लागि विदेशी दाताहरूलाई अथवा विदेशी लगानीकर्तालाई आकर्षित गरिरहेका समाचारहरू लगातार आइरहेका हुन्छन्। अहिलेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको पछिल्लो प्रगति आजको सम्भाषणमा हामी छलफल गर्ने प्रयास गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन। मन्त्री स्वागत छ। धन्यवाद। पछिल्लो दिनहरूमा समाचारमा लगानीकर्ताहरूलाई आकर्षित गरिराख्नु भएको, विभिन्न देशहरूमा गएर पनि र यहीँ आएका लगानीकर्ताहरूसँग निरन्तरको छलफलहरू भइरहेका समाचारहरू लगातार आइरहेका छन् र अलिकति आर्थिक सूचकाङ्कमा पनि ऊर्जाको योगदान र अनि पछिल्लो अलिकति पोजिटिभ स्थिति देखिरहँदाखेरि मैले अघि पनि भने सरकारको आलोचनाको ग्राफ अलिकति घटेको छ भनेर मैले सबभन्दा पहिला जान्न चाहेँ अहिले पछिल्लो नेपालमा ऊर्जा अथवा जलस्रोतको विकासको लागि, विद्युत उत्पादनको लागि एकदम इन्टेन्सिभ रूपमा भइरहेका कामहरू के हुन् जुन निरन्तर यहाँ विदेशमा गएर पनि स्वदेशमा पनि लागिराख्नु भएको छ? नेपाल सरकारले समृद्धिको कुरो गरेको छ। समृद्धि मार्फत नेपाली जनतालाई सुखी बनाउने, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा अगाडि सारेको छ। त्यसको एउटा मुख्य सेक्टर भनेको ऊर्जा सेक्टर हो, सिँचाइ सेक्टर हो। त्यस कारणले हामी आगामी 10 वर्षमा 15,000 मेगावाट विद्युत हामीलाई नै चाहिन्छ, त्यो उत्पादन गर्ने हामी लक्ष्य लिएका छौँ। यो सरकार 5 वर्षको सरकार, त्यो भएको भने 5 वर्षमा 5,000 मेगावाट, कम्तीमा पनि 5,000 मेगावाट उत्पादन गर्ने लक्ष्य लिएर काम गरिरहेका छौँ। अहिले त्यो लक्ष्य हामी पुरा गर्ने गरी अगाडि बढिरहेका छौँ। यसै आर्थिक वर्षमा हामी 1,000 मेगावाट विद्युत थप्दैछौँ र 4,500 जति निर्माण चरणमा छन्। त्यसो हेर्दा 5 वर्षमा 5,000 मेगावाट लक्ष्य हामी हासिल गर्न सक्छौँ। यो उत्पादनको लक्ष्यको कुरो हो र हामीले डिस्ट्रिब्युसनतिर जाँदा सबै नेपाली जनतालाई उज्यालो पुर्याउने, आगामी 3 वर्षभित्र सबैको घरमा उज्यालो पुर्याउने अभियान या कार्यक्रम अगाडि बढाएका छौँ। त्यस अन्तर्गत ग्रिड र अफ ग्रिड गरेर आजको मितिमा हामी 88% नेपाली घरमा उज्यालो पुर्याएका छौँ। अब 12% बाँकी छ। त्यसमा झन्डै 12% चाहिँ वैकल्पिक ऊर्जाको योगदान छ र यसलाई हामी वैकल्पिक ऊर्जा र चाहिँ विद्युत प्राधिकरणले गर्ने चाहिँ राष्ट्रिय प्रसारण लाइनको वितरण गरेर आगामी 2 देखि 3 वर्षमा 100% पुर्याउँछौँ। यो काम गरिरहेका छौँ एकदम आक्रामक रूपले, किनभने उज्यालो सबै नेपालीको अधिकारको कुरो हो। लगानी भित्र्याउने काम हामी गरिरहेका छौँ। त्यसको लागि लगानी मैत्री वातावरण बनाउने, लगानी बोर्डले त्यहाँ कैयौँ पोलिसीहरू चाहिँ अगाडि बढाएको छ। नेपाल सरकारको समग्र चाहिँ लगानी सम्बन्धी नीतिहरूलाई सरलीकृत गरिएको छ। यसबाट ऊर्जा क्षेत्रमा पनि लगानी आइरहेको छ। भर्खरै हामी 216 मेगावाटको माथिल्लो त्रिशुली एक चाहिँ कोरियन लगानीकर्ताहरू, त्यसमा पनि 9वटा ठुल्ठुला विदेशी बैंक तथा वित्तीय संस्थाहरू आएका छन्। त्यसले नेपालमा लगानी मैत्री वातावरण छ भन्ने एउटा पुष्टि गरेको छ। महामहिम राष्ट्रपति, चिनिया राष्ट्रपतिको भ्रमणको सिलसिलामा हामीले 756 मेगावाटको तमोर र 156 मेगावाटको मारी रिजर्भयर पनि गर्ने गरी चिनिया र नेपाली लगानीकर्ताहरूको जोइन्ट भेन्चरमा लगानी अगाडि बढाइएको छ। भर्खरै हामी आउने मङ्सिर दोस्रो हप्ता अथवा 9 र 10 गते हामी एउटा समिट गर्दैछौँ इपान र नेपाल सरकार भएर, जसमा
करिब 1 दर्जन जति यस्ता चाहिँ विभिन्न सम्झौताहरू हुँदैछन्, जसमा चिनिया, भारतीय, कोरियन, जापानिज लगायतका प्रतिष्ठित कम्पनीहरूले भाग पनि लिँदैछ र उहाँहरू लगानीको लागि अवसरहरू पनि हेर्ने कुरो सुनिश्चित जस्तै भएको छ। जहाँ चाहिँ हामी भारतीय, बङ्गलादेशी र भुटानी मन्त्रीहरू समकक्षीहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। उहाँहरू आउने कन्फर्म पनि गर्नुभएको छ। यसरी हेर्दा हामी ऊर्जा क्षेत्रमा एउटा आशा लाग्दो काम अगाडि बढाएका छौँ। अब यसलाई सपोर्टिभ नै छ। जस्तै जापानको पनि इन्ट्रेस्ट देखिएको छ, अस्ति यहाँ जापान जाँदाखेरि पनि देखियो, चीनको पनि इन्ट्रेस्ट देखियो, भारतको इन्ट्रेस्ट त पहिलेदेखि छ, उसले काम पनि गरिराखेको छ। अनि हामी इन्टरनल लगानीकर्ताहरूलाई पनि हामी यो विद्युत उत्पादनलाई प्रोत्साहित गरिरहेका छौँ, जसले गर्दा यहाँले अघि भन्नुभयो 5 वर्षमा 5,000 र 10 वर्षमा 15,000 को जुन लक्ष्य छ त्यसमा हामी पुग्छौँ र घर घरमा बिजुली पुर्याउने कुरामा पनि अब हामी पुग्छौँ भन्नुभएको छ। अब लगानीकर्ताहरूले हामीसँग पहिला के भनिन्थ्यो भने लगानीकर्ता आउँदैनन्, विश्वासयोग्य वातावरणै छैन भने। तर यो जति पनि अहिले पछिल्लो कोरियनदेखि लिएर सबै कुराहरू हेर्दा वातावरण रहेछ भन्ने खालको एउटा ट्रस्ट गेन भएको छ। त्यो ट्रस्ट गेन हुनुको उनीहरूले के खोजिरहेछन्, जसले गर्दा उनीहरू हामीसँग ट्रस्ट गरेर लगानी गरौँ, नेपालमा लगानी योग्य वातावरण छ भनेर आइराखेका छन्। त्यसको दुईटा कुरा, एउटा चाहिँ उनीहरूले लगानी गरेर उत्पादन गरेको बिजुलीको बिक्रीको कुरा होइन, एउटा सबभन्दा। अर्को हामी नै पनि के भन्न थालेका छौँ भने अब अर्को साल हामीले ग्रिडमा 1,000 थप्छौँ भनेपछि लगभग हामी धेरै हुन्छ, हाम्रो इन्टरनल उत्पादन बढी हुन्छ। त्यो हामीलाई हो, त्यसको लागि चाहिँ खपतको लागि उनीहरूलाई हामीले कसरी एस्योर गरिरहेछौँ? यसमा पहिलो कुरा हामी उत्पादन वृद्धि गर्ने हाम्रो प्राथमिकता भयो। यसै वर्ष 1000 मेगावाट थपेपछि हामीलाई मागभन्दा बढी हुने सम्भावना पनि छ। त्यसको लागि पहिलो प्राथमिकता आन्तरिक बजार सिर्जना गर्ने, जसमा अब हामी विद्युतीय चुल्हातिर जाँदैछौँ। केही दिन अगाडि मात्रै म आफैले अध्यक्षता गरेको विद्युत प्राधिकरणको बोर्डले नयाँ विद्युत शुल्क हामीले प्रस्ताव गरेका छौँ नियमन आयोगमा। त्यस अन्तर्गत अहिले 20 युनिटसम्मकोलाई आधारभूत रूपले सस्तोमा गरेका छौँ। त्यसलाई 100 युनिटसम्मकोलाई अर्को स्ल्याब बनाएर, जसमा चाहिँ इन्डक्सन चुलो प्रयोग गर्नेलाई पनि सस्तोमा विद्युत होस्। त्यसपछि अर्को चाहिँ फेरि थप 400 युनिटको स्ल्याब बनाएर, जसमा चाहिँ सहरी जनताले पनि विद्युतीय चुल्हा प्लस अरू केही विद्युतीय इक्विपमेन्टहरू प्रयोग गरोस्, जसले विद्युत खपत होस् भनेर हामी त्यो स्ल्याबसहित हामी एउटा प्रगतिशील ढङ्गको भनौँ विद्युत चाहिँ शुल्क निर्धारण गर्ने गरी हामीले प्रस्ताव अगाडि बढाएका छौँ। त्यसै गरी विद्युतीय चार्जिङ स्टेसनहरू स्थापनाको लागि कार्यविधि बनाएर प्राधिकरणलाई हामी निर्देशन दिइसकेका छौँ। विद्युतीय चार्जिङ स्टेसनहरू पनि स्थापना भइरहेका छन्, जसले विद्युतीय गाडीहरू बढ्छ र हामी रातको टाइममा चाहिँ चार्जिङ स्टेसनहरू चल्ने, जो हामीसँग पर्याप्त चाहिँ विद्युत चाहिँ उपलब्धता हुने अवस्था हामी सिर्जना गरिरहेका छौँ, जसले देशभित्र नै डिमान्ड क्रिएट गर्छ। र त्यसभन्दा अलिकति बढ्यो भने के गर्ने भन्दा, छिमेक भारतसँग भर्खरै एउटा दोस्रो क्रस बोर्डर ट्रान्समिसन लाइनको सम्झौता भएको छ। साथै हामीले चाहिँ भारतमा इनर्जी ब्याङ्किङ, त्यो भनेको हामीसँग बढ्यो भने उतातिर पठाउने, उतातिरबाट हामीले चाहिएकोलाई लिने गरी एउटा बार्टर सिस्टम जस्तो हो। तर त्यसलाई अलिकति चाहिँ मोडिफाई गरेर चाहिँ कसरी व्यवहारिक बनाउने त्यो चाहिँ व्यवहारिक कुरो हो। तर नीतिगत रूपले इनर्जी ब्याङ्किङ कुरो टुङ्गिएको छ। त्यसो गर्दा हामीसँग जति उत्पादन हुन्छ म्यासेज आइसकेको छ होइन। हामी अस्ति बैठकमा सचिव लेभलको बैठकमा टुङ्गो भइसकेको छ। त्यस अगाडि भारतीय मेरो समकक्षीलाई मैले यहाँ भ्रमणमा निम्त्याएको थिएँ विभिन्न कार्यक्रम सन्दर्भमा। द्विपक्षीय छलफलमा मन्त्रीजीसँग हामी चाहिँ सैद्धान्तिक सहमति भएको थियो र सचिव लेभलको जोइन्ट कमिटीमा चाहिँ यो एग्री भएर आवश्यक चाहिँ कानुनी संशोधन परिमार्जन उहाँहरूका गाइडलाइनमा परिमार्जनका काममा अगाडि बढिसकेको छ। यसरी हेर्दा देशभित्र पनि हामी मार्केट सिर्जना गर्छौँ र बचेको कुरा हामी क्षेत्रीय बजारमा पनि पठाउने सुनिश्चित भएको छ। त्यसरी यो सबै हेरिसकेपछि लगानीकर्ताले एउटा मुनाफा खोज्ने कुरो हो। मुनाफा अगाडि चाहिँ त्यो आफ्नो उत्पादित सामान या वस्तु बिक्री खोज्ने हो। बिक्रीको लागि बजार पनि हो, नाफा पनि छ। उत्पादन अथवा निर्माणको क्रममा चाहिँ वातावरण लगानी मैत्री वातावरण या उत्पादन मैत्री वातावरण भएको छ भनेपछि आउने काम भएको छ। यहाँ चर्चा गर्नुभएको जस्तै म आफै पनि जापान गएको थिएँ। जाइकासँग ठुलो राम्रो अन्तर्क्रिया भयो। 25वटा ठुल्ठुला चाहिँ प्रतिष्ठित कम्पनीसँग हामी त्यहाँ अन्तर्क्रिया गऱ्यौँ। उहाँहरू लगानी गर्न इच्छुक, नेपालमा आउन इच्छुक देखिनुभयो र 417 मेगावाटको नलसिंहघाट आयोजनामा
PPP मोडलमा जापानिज सरकारले के ग्रान्ट के चाहिँ सफ्ट लोन र जापानिज प्राइभेट सेक्टर नेपाली प्राइभेट सेक्टरले त्यसमा लगानी गर्ने खालको एउटा मेकानिजममा हामीले अध्ययन भइरहेको छ, त्यसमा उहाँहरू सकारात्मक देखिनु भएको छ। त्यसै गरी म रसियन इनर्जी विकमा पनि गएको थिएँ, त्यसै गरी अस्ट्रेलियन सरकारसँग पनि हामीले द्विपक्षीय ऊर्जा सम्बन्धी सम्झौता भएको छ र संयुक्त बैठक पनि बसिसक्यो। उहाँहरू केही आयोजनाहरूमा सफ्ट लोन लगानी गर्ने र उहाँहरू पनि आफै पनि लगानी गर्ने पनि ऋण सहयोग गर्ने पनि अगाडि बढ्नुभएको छ। यो सबै हेर्दा भारत बङ्गलादेश चीनसँग त यसै पनि राम्रो भइरहेको थियो बिचमा, तर थप अरू देशहरू पनि लगानीको लागि अगाडि आइराख्नु भएको छ। यो साध्यै सकारात्मक कुरो हो। कोरियनहरू त लगानी नै गरिसकेका सन्दर्भ छ। विगतमा नर्वेजियनहरू अमेरिकनहरूले त लगानी नै गरेको सन्दर्भ हो। त्यसैले यो राम्रो वातावरण लगानीको बनेको छ। इन्भेस्टरहरू अथवा लगानीकर्ताहरूले एउटा विश्वास गरेका छन्। यो चाहिँ हामी अहिलेको सरकारको, अहिलेको प्रधानमन्त्रीको यो चाहिँ सही भिजन र अहिलेको सरकार सही प्रयत्नले सम्भव भएको। त्यो लगानीकर्ताहरू आकर्षित भइसकेपछि उनीहरूले मुनाफा खोज्ने हो, मुनाफाको वे नदेखिकन आकर्षितै हुँदैन। त्यसकारण उनीहरूको तर्फबाट त लगभग ढुक्ककै स्थिति भयो। तर पनि मैले यहाँलाई प्रश्न के राखेँ भन्दा हामी उनीहरूले उत्पादन गरेको बिजुलीलाई हामी आफै खरिद गरेर अथवा कुन रूपले त्यो म्यानेज गर्दैछौँ जसले गर्दा उनीहरू ढुक्क भएर हामी यहाँ नाफा कमाउँछौँ र त्यो नाफा लान पनि सक्छौँ भन्नेमा ढुक्क भएका छन्। अब यसमा लगानीकर्ताहरूलाई हामी खरिद गर्ने नेपाल विद्युत प्राधिकरण अहिले त एउटै कम्पनी छ। यद्यपि यसमा पनि हामी कानुनले चाहिँ मल्टिबायर हुनसक्छ, बहुक्रेताहरू हुनसक्छ, बहुविक्रेता भएपछि बहुक्रेता पनि हुनसक्छ भन्ने सैद्धान्तिक र कानुनी स्वीकार गरेका छौँ। यद्यपि अहिलेसम्म सरकारी कम्पनी प्राधिकरण मात्रै छ हामीसँग। खरिद गरे पनि यसैले हो, नगरे पनि यसैले हो। तर अहिलेसम्म हामी करिब झन्डै 7,000 प्लस मेगावाट, 7,000 मेगावाटभन्दा बढी हामी खरिद गर्छौँ भनेर सम्झौता गरिसकेका छौँ। त्यसको अर्थ नेपाल सरकार अथवा नेपाल विद्युत प्राधिकरण। त्यसो गर्दा सरकारले नै यो जोखिम लिएको छ। त्यसैले सरकारले खरिद गर्छु भनिसकेपछि लगानीकर्ताहरूलाई त केही समस्या छैन, खरिद गर्नै पर्छ। उसले उत्पादन गर्छ, खरिद गर्नै पर्छ। अब समस्या या चाहिँ चुनौती के हो भने नेपाल सरकारले र त्यसको कम्पनी चाहिँ विद्युत प्राधिकरणले र सम्बन्धित मन्त्रालय ऊर्जा मन्त्रालयको जिम्मेवारी के हो भने अब बजार खोज्ने हो अथवा चाहिँ कन्ज्युमरहरू खोज्ने। त्यो भनेको हाम्रो प्राथमिकता देशभित्रै हो, किनभने विद्युत आफैमा पनि एउटा चाहिँ कच्चा पदार्थ जस्तै हो, र मेटेरियल जस्तै हो। त्यसलाई निर्यात गर्ने भन्दा पनि त्यसबाट त्यो प्रयोग गरेर त्यसबाट उत्पादन बढाउने कुरो मुख्य हो। त्यसैले हामी अहिले वार्षिक झन्डै 48 अर्बदेखि 50 अर्बको चाहिँ हामी ग्यास आयात गर्छौँ। हामी विद्युतीय चुल्हा प्रयोग गर्नुको अर्थ त्यो ग्यास विस्थापन गर्दा हामी आधा मात्रै विस्थापन गऱ्यौँ भने 20-25 अर्ब जति हामी हाम्रो चाहिँ मुद्रा पैसा विदेश जाने रोकिन्छ र हामी आयात प्रतिस्थापन गर्छौँ र आत्मनिर्भरतातिर जान्छौँ। एउटा कुरो यो हुन्छ। अर्कोतिर अहिले जस्तै 2 खर्ब बराबरको हामी पेट्रोलियम पदार्थहरू आयात गरेका छौँ, डिजल पेट्रोल, र गाडी चढेका छौँ। त्यसो हामीसँगै भयो, त्यो त हाम्रो उत्पादन त होइन। हामीसँगै भएको उत्पादित बिजुली हामीबाट बिजुली कार, विद्युतीय गाडी प्रयोग गऱ्यौँ भने कम्तीमा पनि 50% कार पुग्ने अवस्था बन्दासम्म हामी 1 खर्ब बराबरको विद्युत हामी आफैले प्रयोग गर्ने अवस्था पुग्छ। त्यो भनेको हाम्रो पैसा बच्यो र हामी उत्पादनमा आत्मनिर्भर भयौँ। त्यसैले हामी यतातिर कोसिस गरिरहेका छौँ। साथै अहिले हामी वार्षिक रूपले झन्डै 12 खर्ब 13 खर्बको तयारी वस्तुहरू आयात गरिरहेका छौँ, लाउने, खाने, अरू विभिन्न या चाहिँ अरू कुनै चाहिँ फ्याक्ट्रीका सामानहरू। त्यो सामानहरू हामी यही उत्पादन गर्ने गरी हाम्रो विद्युत खर्च गऱ्यौँ भने हामी आयात प्रतिस्थापन गर्छौँ। अहिले हामी उसमा के अरे सिमेन्टमा झन्डै आत्मनिर्भर भइसकेका छौँ। अहिले विगतमा हामी सिमेन्ट बाहिरबाट ल्याउँथ्यौँ, अहिले हामी आत्मनिर्भर भएका छौँ। सबभन्दा धेरै विद्युत खपत गर्ने उद्योगमा सिमेन्ट हो। एउटैले चाहिँ 40, 50, 60 मेगावाट एउटै सिमेन्ट चाहिँ होङ्सी सिमेन्ट, शिवम होङ्सी सिमेन्टले 60 मेगावाट खपत गरिरहेको छ एउटैले, जो कि काठमाडौँको झन्डै चाहिँ 1/3 1/4 खपत जति हुन आउँछ भन्दा यो लेभलको खपत गर्ने ठुला उद्योगहरू स्थापना गर्ने, प्रेरित गर्ने बित्तिकै हाम्रैमा खपत हुन्छ, हाम्रो उत्पादन वृद्धि हुन्छ, आयात प्रतिस्थापन हुन्छ र बहुआयामिक रूपले हामी अर्थतन्त्रको विकासमा योगदान पुग्छ। त्यसैले प्राथमिकता हामीले विद्युत बिक्री गर्नेमा छैन, हामी यसलाई प्रयोग गर्नेमा छ। र अहिले हामी प्रारम्भिक डेटाहरू हेऱ्यो भने औद्योगिक करिडरहरूमा हेऱ्यो भने 300 देखि 400 मेगावाट विद्युत आज पनि माग्छ फेरि।
उद्योगहरूमा, तर हामी दिन सकिरहेको किनभने हामीसँग संरचना छैन, पर्याप्त वितरण संरचना नहुँदा नसक्ने भएनाले हामी त्यसमा चाहिँ अहिले धेरैभन्दा धेरै संरचना विकास गर्ने, संरचना सुदृढ गर्ने र मागेका जति विद्युत दिने, त्यसो गर्दा हामी यहीँ पनि धेरैजसो यहीँ खपत गर्न सक्छौँ। अलिकति बचत हुँदा हामी छिमेकमा बिक्री गर्ने र नपुग हुँदा हिउँदमा हामी आयात गर्ने गरी 5-7 वर्षसम्म हामी रिजनल एनर्जी ब्यालेन्सिङ गरेर के चाहिँ लिने र पठाउने गरेर गर्छौँ। 5 देखि 7 वर्षभित्र हामी पूर्ण रूपले निर्यात गर्ने ठाउँमा मात्रै पुग्छौँ र पूर्ण रूपले हामी आत्मनिर्भर हुन्छौँ। संभासका प्रायोजक माछापुच्छ्रे बैंक लिमिटेड, सबल, उत्कृष्ट एवं विस्तारित। संभासका प्रायोजक माछापुच्छ्रे बैंक लिमिटेड, सबल, उत्कृष्ट एवं विस्तारित। जस्तै हामीले इन्डक्सन प्रयोग गराएर ग्यासलाई प्रतिस्थापन गर्ने हैन, त्यसपछि गएर विद्युतीय गाडी प्रयोग गरेर चाहिँ यो ऊर्जालाई डिजल पेट्रोललाई प्रतिस्थापन गर्ने नीति हामी एकापट्टि गइरहेका छौँ। अर्कोपट्टि फेरि हामी धमाधम ग्यास र डिजल आयात गर्नको लागि नयाँ किसिमका पाइपलाइन सम्झौताहरू पनि गरिरहेका छौँ। त्यो खालको कन्ट्रोभर्सीमा म एउटा खालको कन्ट्रोभर्सी देख्छु। अर्को चाहिँ फेरि अघि यहाँले भन्दै जस्तै इन्डक्सन बिजुली गाडी पछाडि तेस्रो के भन्नु हो भने उद्योगहरूमा हामी यो त र मेटेरियल हो बिजुली, त हामी उद्योगहरूमा उत्पादन गर्छौँ भन्नुभयो नि हो। त्यो उत्पादन गर्ने चरणमा पुग्दाखेरि चाहिँ बल्ल के हुन्छ भने फेरि हामी निर्वाहमुखी खेती भने जस्तो हामीले निर्वाह गरेर चाहिँ मात्रै हुँदैन, त्यसबाट केही आम्दानी पनि गर्न सक्ने चरणमा पुग्यौँ भनेदेखि बल्ल यो विद्युत उत्पादनको फाइदा हुन्छ नि त, मल्टिपल हिसाबले हामी फाइदा लिन सक्छौँ नि त। हो, त्यो कुराहरूको लागि चाहिँ अहिले सुरुमा सुन्दा इन्डक्सन गरेर जनताले नै सेवा सुविधा लिएर बिजुली खपत गरिदिए भन्ने ठिकै छ, तर लङ टर्ममा त त्यो भिजन काम लाग्दैन। किनभने मैले घरमा ग्यास ल्याएर बालेर गर्ने खर्च मेरो काममा सघाउ पुग्यो होला, मेरो काम गर्ने समय बचत भयो होला, तर एउटाले ग्यास लगेर उत्पादनशील काम गरेर फेरि देशको लागि अर्को उत्पादन गर्ने विषय त उसलाई बढी प्राथमिकतामा जान्छ नि त। त्यसकारण हामीले त्यो लङ टर्ममा चाहिँ हाम्रो विद्युत उत्पादन गरेर हामीले नि अघि यहाँले भन्नुभएको जस्तै हामीले उपभोग्य सामग्रीहरू धेरै आयात गर्छौँ, त्यो खालको कामको लागि हामीले क्रस कटिङ रूपमा अरू मन्त्रालयसँग डाइमेन्सन रूपमा काम गर्नुपर्ने आवश्यकता पनि देखिन्छ नि। त्यसै पनि त्यो चाहिँ हो। मैले अघि नि त्यही बताएँ, अहिले हामी चाहिँ जस्तै आयात प्रतिस्थापन गर्ने जो कुरो गरेँ मैले, ग्यासको रूपमा होला या चाहिँ अरू कुनै पेट्रोलियम पदार्थको रूपमा होला एउटा। अर्को आयात प्रतिस्थापन के हामीले विद्युत पर्याप्त सप्लाई गर्ने त्यस प्रकारका उद्योगहरू लगाउने बित्तिकै अर्को प्रकारको आयात प्रतिस्थापन हुन्छ। यो रूपले हो, त्यसले स्वाभाविक रूपले फेरि चाहिँ अब रोजगारी वृद्धि हुने कुरो अरू चाहिँ धेरै आयामहरू खुल्छ त्यसबाट। त्यसैले एकदम प्राथमिकता भनेको विद्युत नै हो। जहाँसम्म अघि तपाईँले भन्नुभएको कुरो हो, त्यति मात्रै होइन। जस्तै ग्यास हामी ल्याउँथ्यौँ, त्यो त हामी बल्ल बल्ल विदेश गएका हाम्रा युवा युवतीले कमाएको पैसा डलरमा चाहिँ फेरि तिरेर ग्यास ल्याउँथ्यौँ भने अब त्यो रिजर्भ हामीसँगै हुने हो। त्यो हामीले अर्को कुनै क्षेत्रमा लगानी गर्न पाउने भयौँ। त्यसै गरी पेट्रोल किनेर चाहिँ हामी गाडी चढ्थ्यौँ, गाडी त चढ्थ्यौँ नै। त्यसो हुँदा चाहिँ त्यसलाई चाहिँ विस्थापन गरेर एकातिर हाम्रो पैसा हामीसँग रह्यो, अर्कोतिर हाम्रो उत्पादन हामी नै खपत गऱ्यौँ भन्दा त एक ढङ्गले यही नै डिजल पेट्रोल उत्पादन गरेको जस्तै हो नि त। यहाँ चाहिँ नयाँ के अरे उत्पादन जस्तै हो। त्यस अर्थमा चाहिँ यसको चाहिँ बहुआयामिक हेर्दा प्राथमिकता चाहिँ जस्तै राम्रो सोझै देखिने, यहाँले भन्नुभयो जस्तै चाहिँ हामी उद्योगमा विद्युत दिन पाए उद्योगले चाहिँ कुनै सामान उत्पादन गर्ने, सोझै देखिने सामान विस्थापन गर्ने, त्यो हामीले उपभोग गर्ने, यो देखिने खालको हो। अर्को चाहिँ अलि इन्डाइरेक्ट भन्दा चाहिँ हामीले बाहिर त तयारी सामान ल्याउँथ्यौँ भने के अरे ग्यासको रूपमा ल्याउँथ्यो, पेट्रोलको रूपमा ल्याउँथ्यो या कुनै सामानको रूपमा ल्याउँथ्यो, त्यो प्रतिस्थापन गर्यो भन्दा त कुरो त उस्तै हो नि त। अघि मैले एउटा कुरा गरेँ नि, ग्यास पाइपलाइन पनि बनाउँदैछौँ हामी, फेरि के अरे पेट्रोलियम पाइपलाइन पनि बनाउँदैछ। यो कन्ट्रोभर्सी हो कि होइन? होइन, केही समयहरूमा जस्तै केही समयसम्म ग्यास पनि चाहिन्छ हामीलाई, पेट्रोल पनि चाहिन्छ, डिजेल पनि चाहिन्छ। त्यसैले अहिले जति फेरि त्यसै हामी कस्टमै हेर्नु पऱ्यो। हामी जति ट्याङ्कर चाहिँ प्रयोग गर्छौँ, त्यो प्रयोग गरेर जति चुहावट हुने गरेर जति चोरी हुने गरेको छ, त्यो मूल्यले अहिलेको पाइप लाइन बनाउँदा उद्योग मन्त्रालयको या आपूर्ति मन्त्रालयको डेटाहरू हेर्दा चाहिँ केही वर्षको चुहावटले त्यो चाहिँ पाइप लाइन बन्ने
देखाउँछु त्यसो हुँदा त राम्रो कुरो हो, ज्यू, इफिसियन्ट ढङ्गले भयो। म त्यसमा त्यति धेरै जान्छु छैन, खालि एउटा क्वेसन मात्र राखेको। तर ऊर्जाको क्षेत्रमा एकीकृत रूपले हामीले प्रक्षेपण गरेर कहिलेसम्म कति ग्यास, कहिले कति डिजेल, कति विस्थापन गर्छौँ र पाइपलाइन कति फिजिबल छ भनेर हेरेरै गर्नु पर्थ्यो भन्ने तपाईँको होला सायद। त्यसै हेर्दा कस्ट त्यो सबै हेरेरै गरेकै हामीले पाएका छौँ। यद्यपि यसले के देखाउँछ भन्दा हामीले विद्युत उत्पादन गर्दै गर्दा उद्योग मन्त्रालयले उद्योग खोल्ने वातावरण बनाउनु पर्यो, विद्युत उत्पादन गर्दै गर्दा यता कृषि सिँचाइतिरका गर्नु पर्यो, विद्युत उत्पादन गर्दै गर्दा यता उद्यम व्यवसायहरू फस्टाउनु पर्यो, नत्र यो चाहिँ उत्पादन गर्ने र मेटेरियलको रूपमा हामी उपयोग नगरेर विदेश जाने अवस्था हुँदा। जस्तै एक युनिट विद्युतले अथवा 1 रुपियाँको विद्युतले 6 रुपियाँभन्दा बढीको चाहिँ उत्पादन दिन्छ अथवा उत्पादन वृद्धि गर्छ भन्ने अध्ययनले देखाउँदो रहेछ। इन्डियाबाट 1000 मेगावाट विद्युत चाहिँ बङ्गलादेशले लिएर जान्छ अनि गार्मेन्ट फ्याक्ट्रीहरू चलाउँछ र उसले चाहिँ त्योबाट 6 देखि 9 रुपियाँ बढी चाहिँ 1 रुपियाँको विद्युतबाट 6 देखि 9 रुपियाँको चाहिँ उत्पादन गरेर उसले चाहिँ राम्रो गरेको छ भन्ने एउटा डेटाहरू देखिन्छ। भने जस्तै यदि हामीले आफ्ना उद्योगहरू व्यवसायहरू विस्तार गर्न सकेनौँ भने खुरुखुरु विद्युत उत्पादन गर्ने इन्डिया या बङ्गलादेश पठाउने, उता त उद्योग खुल्ने, त्यहाँको सामान फेरि हामीले लिएर प्रयोग गर्ने। हामी 1 रुपियाँको बिजुली पठाएर 6 रुपियाँको चाहिँ मुनाफा गरेका फेरि सामान हामीले ल्याउनु जस्तो हुनसक्छ भन्ने तर्कहरू त हो नै, तथ्य पनि हो। त्यसैले हामी सतर्क हुने कुरो मैले बारम्बार भनिरहेको कुरो त्यस अर्थमा कि हामीले विद्युत निर्यात होइन, प्राथमिकता हामी आफै उपयोग गर्ने हो। त्यसबाट पनि बच्यो भने त स्वाभाविक रूपले फेरि हामीले बचेको बिजुली क्षेत्रीय बजारमा पुर्याउँछौँ र त्यसबाट पनि हामी आम्दानी गर्छौँ भन्न खोजेको हो। त्यही कारणले अहिले एकदमै एग्रेसिभली यहाँ मार्फत मन्त्रालय सँगै नेपाल सरकार, अझ विशेष गरेर यहाँ चाहिँ धेरै देशहरूमा गएर बजार खोज्ने काम पनि भइरहेछ। बिजुली हामी उत्पादन त गर्दैछौँ, हामी कहाँ गएर भन्ने, तर आन्तरिक रूपमा जसरी हामी एग्रेसिभली बजार खोजिरहेछौँ बाहिरतिर, त्यसै गरी आन्तरिक रूपमा पनि हामी एग्रेसिभली लाग्नु पर्यो, जसले गर्दा बिजुली युज गरेर अरू कुराहरू उत्पादन होस्। अहिले हामी पछिल्लो क्रममा जस्तै अघि यहाँले पनि भन्नुभयो हामी अस्ट्रेलियासँग छौँ, बङ्गलादेशसँगको चाहिँ अलिकति फ्रुटफुल किसिमको र बङ्गलादेशसम्म बिजुली निर्यातको कुरा र त्यसमा भारतको भूमिकाको कुरालाई लिएर पनि अलिकति चर्चा भएको थियो र बङ्गलादेशसँग राम्रै किसिमको सम्झौता भएको छ। त्यसले के देखाइरहेको छ भन्दाखेरि अब हामीले अलिकति प्रसारण लाइनहरूमा लगानी गर्नुपर्ने, राज्यले अब दाताको सहयोग लिएर लगानी गर्ने अथवा जस्तै विभिन्न छन्, जस्तै बुटवल गोरखपुर प्रसारण लाइनको कुरा छ, इनरुवा पूर्णिया प्रसारण लाइनको कुरा छ होइन, लम्की बरेली भयो, ढल्केबाट मुजफ्फरपुर, यी मार्फत चाहिँ हामीले अघि यहाँले पनि भन्नु हामी कतै कतै चाहिँ हामी उत्पादन गरेर यो प्रसारण लाइनको व्यवस्थित नगरी हामी दिन सकिरहेका छैनौँ भन्ने कुरा। यो प्रसारण लाइनतर्फको अन्य देशहरूसँगको विस्तारको प्रक्रिया चाहिँ कहाँ पुगेको छ? यसमा अहिले हामी ढल्केबर मुजफ्फरपुर 400 केबी प्रसारण लाइन छ, जसबाट 2500 मेगावाटसम्म पनि हामी आयात निर्यात गर्न सक्छौँ। तर एउटै मात्रै क्रस बोर्डर हुँदा चाहिँ त्यति भरपर्दो हुँदैन, त्यसैले हामी दोस्रो क्रस बोर्डर लाइनको रूपमा बुटोल गोरखपुर चाहिँ निर्माण गर्ने प्राथमिकता राखेका छौँ र अहिले दुवै देश बिचमा त्यो सहमति भएको छ र छिटै हामी त्यसलाई व्यावसायिक मोडमा नै जसरी ढल्केबरको छ त्यही रूपमा हामी बनाउँदैछौँ। त्यस अर्थमा दोस्रो क्रस बोर्डर ट्रान्समिसन लाइन हामी अब निर्माणको चरणमा प्रवेश गरिसकेका छौँ। बाँकी हामी जम्मा 6वटा हाई भोल्टेज क्रस बोर्डर ट्रान्समिसन लाइन 400 भन्दा माथिका चाहिँ हामी प्रस्ताव गरेका छौँ। त्यो क्रमैसँग त्यहाँको चाहिँ आवश्यकता अनुसार हामी गर्छौँ। तर 132 का त हामीसँग धेरै नै ठाउँबाट 132 केबीका प्रसारण लाइनहरू क्रस बोर्डर छन्, त्यसबाट हामी आयात निर्यात गरिरहेका छौँ। यो अवस्था छ भारतसँगको। र चाहिँ हामीले भर्खरै सचिव स्तरको बैठकमा हामी के एग्री गऱ्यौँ भन्दा नेपाल र भारत सरकार बिचमा क्रस बोर्डर लाइन के अरे इनर्जी ब्याङ्किङ पनि गर्छौँ, क्रस बोर्डर ट्रान्समिसन लाइन पनि निर्माण गर्छौँ र हामी मात्र होइन कि नेपाल, भारत र बङ्गलादेश त्रिपक्षीय एउटा बैठक आयोजना गरौँ 3 महिनाभित्र, जसमा चाहिँ क्रस बोर्डर ट्रान्समिसन लाइनका आवश्यकता होला या विद्युतको चाहिँ आयात निर्यात कुरो होला, त्यसबारेमा चाहिँ सँगै छलफल गरौँ भनेर एउटा समझदारी भएको छ। यस अगाडि बङ्गलादेशसँग पनि त्यसै जोइन्ट मिटिङमा चाहिँ जोइन्ट कमिटीको मिटिङमा भारत सहितको बैठक बस्ने हामी चाहिँ समझदारी चर्चामा पनि आएको थियो, किनभने बङ्गलादेशसँग सहमति गर्यौँ, भारतको बाटो हो। त्यसो गर्दा भारत पनि अहिले त्यसमा तयार भएको छ एकातिर। अर्कोतिर हामीसँग काकरभित्तादेखि बङ्गलादेशको नजिकको पोइन्टसम्म पुग्न जम्मा 27 किलोमिटर छ र त्यसमा हामी त भारतसँग कुरो गरेकै छौँ, बङ्गलादेश आफैले पनि गरिरहेको छ। त्यसो भए भारतमा बङ्गलादेशमा निर्यात गर्न उसले 9000 मेगावाट हामीलाई चाहिएको छ भनिरहेको छ। हामीसँग अहिले उपलब्ध छ बङ्गलादेशको माग। तर चाहिँ हामी अहिलेको चाहिँ भारत सरकारको नीति अनुसार हामी चाहिँ
भारतीय बाटोबाट त्यहाँको ग्रिडहरू प्रयोग गरेर पनि जान सक्छौँ, प्रसारण लाइन प्रयोग गरेर, साथै डेडिकेटेड पनि हुनसक्छ तेस्रो देश भन्ने उहाँहरूको नीति छ पछिल्लो। हामीले त्यसलाई स्वागत पनि गरेका छौँ। त्यस अर्थमा बङ्गलादेशसँग हामीले के कोसिस गर्दैछौँ, नेपाल, भारत, बङ्गलादेश त्रिपक्षीय रूपले डेडिकेटेड लाइन नेपालबाट बङ्गलादेशसम्म बनाउने 400 kV या त्योभन्दा माथिल्लो क्षमताको हो। त्यो सफल भयो भने हामी सोझै पनि व्यापार गर्न सक्छौँ। सिधै बङ्गलादेश पठाउँछौँ र भारतलाई पनि युज गर्न दिँदै लान्छौँ। हो, जरुरी पर्दा या डेडिकेटेड भयो भने सोझै बङ्गलादेशलाई मात्रै निर्यात गर्न सक्ने अवस्था हुन्छ। किन यो सम्भव छ भने भारतले उत्तर पूर्वमा उत्पादन गरेको, आसाम क्षेत्रमा चाहिँ उत्पादन गरेको या भुटानतिर उसले उत्पादन गरेका बिजुली बङ्गलादेशको भूमि भएर प्रसारण लाइन बनाएर लिएको छ। भारत बङ्गलादेशको समझदारीमा भने बङ्गलादेशले भारतलाई ट्रान्समिसन लाइन दिएको छ आज आफ्नो भूमि प्रयोग गरेर। भोलि बङ्गलादेशले लान खोज्दा चाहिँ भारतले सहजीकरण गर्ने पर्याप्त सम्भावना छन् र बङ्गलादेशी समकक्षीहरूले त्यो पनि बताउनु भएको छ र त्रिपक्षीय बस्दा पनि त्यो सकारात्मक सन्देशहरू कुराहरू भएका छ। त्यसो हुँदा भारतीय प्रसारण लाइन प्रयोग गरेर विद्युत व्यापार गर्ने बङ्गलादेशसँग या छुट्टै चाहिँ लाइन बनाएर पनि गर्न सकिने सम्भावनाहरू खुलेको छ। यो राम्रो प्रगति भएको छ। अब यसका साथसाथै हामीले फेरि यो सीमापार ट्रान्समिसनको कुरा गर्दा हामीले पछिल्लो अवस्थामा चीनसँग पनि सीमापार ट्रान्समिसन लाइनको कुरा गरिरहेको थियौँ। हो, गत वर्ष सम्मानित प्रधानमन्त्रीको चीन भ्रमणको सिलसिलामा नेपाल चीन बिचमा चाहिँ समझदारी नै भएको छ समग्र चाहिँ ऊर्जा क्षेत्रमा काम गर्नको लागि। त्यस अन्तर्गत रसुवा केरुङ 400 kV प्रसारण लाइन निर्माण गर्ने समझदारी हो। त्यसअनुसार यसको प्रारम्भिक अध्ययन भएर फिजिबल छ, सम्भव छ भन्ने निष्कर्ष छ। त्योभन्दा अगाडि अहिलेको महामहिम राष्ट्रपतिको भ्रमणको सिलसिलामा 1 वर्षभित्र प्रसारण लाइन, त्यसै गरी लगानीका कुराहरू या अन्य क्षेत्रहरूमा ऊर्जा क्षेत्रमा दुई देशले के गर्न सक्छ एउटा कार्ययोजना नै बनाउने गरी समझदारी भएको छ। र हामी चीनसँग पनि के देखिरहेका छौँ भने अहिले जलविद्युत त छँदै छ, साथै अहिले पछिल्लो समयमा सौर्य ऊर्जा असाध्यै सस्तो भइरहेको छ यसको प्रविधि र संसारमा सबभन्दा राम्रो सौर्य ऊर्जाको लागि क्षेत्रमध्ये तिब्बती प्लेटो पनि हो, तिब्बत हो। त्यसो गर्दा हाम्रो चाहिँ हिमाली क्षेत्रका ठाउँहरू त्यसै गरी खास गरी तिब्बतमा हुने उत्पादनलाई हामी नेपाल हुँदै भारत बङ्गलादेशसम्म र यो रिजनभरि नै आयात निर्यात गर्न सक्ने पनि हुन्छ। या हामी आफै चाहिँ दिनको समयमा चाहिँ तिब्बततिरबाट चीनतिरबाट आयात गर्ने प्रयोग गर्ने। हाम्रो चाहिँ जलविद्युत भन्दा रिजर्भायर हुने रातिको टाइम चल्छन् भन्दा चाहिँ राति पिक टाइममा के अरे बङ्गलादेशको डिमान्ड होला, इन्डियाको डिमान्ड होला, त्यो बेला हामीले फेरि अलिक महँगोमा फेरि पिक टाइममा अलिक महँगो हुन्छ शुल्क, त्यसमा चाहिँ सप्लाई गर्ने हुन चाहिँ यो त आखिरी व्यापार हो। सस्तो लिने हाम्रा महँगो चाहिँ निर्यात गर्ने पनि हुनसक्छ। त्यसो गर्दा यो रिजनभरि नै हेरेर त्यो क्रस बोर्डर ट्रान्समिसन लाइन हेर्दैछ एक। अर्कोतिर फेरि उहाँहरू झन्डै 2200 किलोमिटर टाढाबाट चाहिँ लासामा बिजुली ल्याइरहेको छ अहिले। त्यो त हाम्रो नजिक पर्छ। त्यसैले यहाँबाट लासा या यो वरिपरिका सिगाटसे लगायतका तिब्बती उसमा चाहिँ तिब्बतमा भइरहेको नयाँ सहरीकरणमा नजिकको विद्युत चाहिँ हाम्रो सप्लाई गर्ने चान्सहरू पनि छ। त्यसै यो सबै हेरिरहेको छौँ हामीले। यस्ता पूर्वाधारहरू निर्माण गर्दा त यो हाइवे जस्तै हो, विद्युतको हाइवे हो। त्यो गर्दा चाहिँ त्यो यो संरचना बन्यो भने त यता र उताको जहाँ पनि लान सकिने, निकट कहाँ जहाँ पनि लान सकिने या सस्तो लिने महँगो चाहिँ ठाउँहरूमा चाहिँ बिक्री गर्ने चान्सहरू पनि हुन्छ। त्यो सबै हेरेर हामी भनेपछि मुख्य चाहिँ अघि यहाँले भनेको विद्युत हाइवे भनेको प्रसारण लाइनकै विस्तारको कुरा निश्चय पनि हामी नेपाल चीन, नेपाल भारत, नेपाल बङ्गलादेश हुँदै हामी चाहिँ यो खास गरी सार्क रिजनमा चाहिँ ग्रिड कनेक्सन गर्ने कुरो चाहिँ एउटा फ्रेमवर्क एग्रिमेन्ट नै भएको छ समग्र ऊर्जा क्षेत्रको। साथै बिमस्टेक स्तरमा उता चाहिँ बर्मासम्म र थाइल्यान्डसम्म पनि पुग्ने गरी हाम्रो पहिले नै समझदारी भइसकेको हुनाले हामी यो सबै सम्भावना पनि हेरिरहेका छौँ। र हामीले हाम्रो जलविद्युतलाई हामीले यो रिजनकै ब्याट्री स्टोरेज भने ब्याट्रीको रूपमा लिएका छौँ। किनभने ब्याट्री जतिखेर पनि प्रयोग गर्न मिल्छ र जस्तै सौर्य ऊर्जा असाध्यै सस्तो भएर आएको छ, राम्रो पनि भएको छ, तर त्यसलाई ब्याट्री राखेर स्टोर गर्दा एकदम महँगो, दिनमा मात्रै त्यसलाई उत्पादन गरेर प्रसारण गर्दा सस्तो। त्यसो गर्दा धेरै देशहरू के भारत छिमेकै झन्डै 3 लाख मेगावाटको चाहिँ उसले चाहिँ टार्गेट लिएर चाहिँ उत्पादन अगाडि बढाएको छ। 1 लाख मेगावाट जति पछिल्लो समय सौर्य उत्पादन नै गरेको छ। गर्दा 1 लाख दिउँसो उत्पादन गर्नुको अर्थ राति त त्यो त पुग्दैन भन्दा त्यो डिमान्ड कसरी पुरा गर्ने त भन्दा हाम्रो चाहिँ स्टोरेज प्रोजेक्टहरू
या पिकिङ रन अफ रिभर प्रोजेक्टहरू या हाम्रा रन अफ रिभर प्रोजेक्टहरू जो जलविद्युत छन् त्यो चाहिँ जतिखेर चाहियो त्यतिखेर चलाएर लिन सकिने हुन्छ भन्दा यो खालको चाहिँ यो रिजनभरिको विद्युतका सप्लाईहरू मिलाउन पनि सकिन्छ। हामीले हाम्रो चाहिँ यो क्षेत्रको बजारमा चाहिँ प्रवेश गरेर हामीले चाहिँ हाम्रो विद्युतलाई महँगोमा बिक्री गर्ने चान्सहरू पनि छ र त्यो सबै सम्भावना हेरेका छौँ। र अर्को पनि बताउँ, हामी इनर्जी ब्याङ्किङ भन्यौँ, लङ टर्म चाहिँ ट्रेडिङको कुरो बिक्री वितरणको कुरो गऱ्यौँ र सर्ट टर्म भारतीय बजारमा के रहेछ भने 15 मिनटको स्लटमा चाहिँ विद्युत बिक्री हुन्छ 24 घन्टा अगाडि। 15 मिनटको मात्रै विद्युत किन्न पनि पाउँछ, बेच्न पनि पाउनुहुन्छ भन्दा गत वर्ष चाहिँ 1 युनिटको चाहिँ 21 रुपियाँ चाहिँ आइसीसम्म पनि पुगेको थियो पिक टाइममा भन्दा त्यस्ता ठाउँमा चाहिँ जानको लागि नेपाल विद्युत प्राधिकरणबाट हामी अर्को सब्सिडी कम्पनी गठन गरेका छौँ र भारतीय कम्पनीसँग गरेर हामी एमओयू त्यहाँको एनबिबिएन भन्ने सरकारी कम्पनी छ त्यसलाई हामी समझदारी के गरेका छौँ, हामी डेली मार्केटमा पनि जाने गरी समझदारी गरेका छौँ। गर्दा दिनदिनैको बजारमा आज जस्तै भोलि हामीलाई बिजुली हामीलाई कति चाहिएको छ र हाम्रो बचत कति हुने चान्स छ भन्दा भारतीय बजारमा हामी दिनदिनै प्रतिस्पर्धा गरेर कहिले सस्तोमा कहिले महँगोमा त्यो बजारमा हामीले खुद्रा रूपमा पनि खुद्रा बिक्री गर्न सक्छौँ। त्यो चाहिँ झन्डै 20% जति चाहिँ खुद्रा बिक्री हुँदो रहेछ भारतीय बजारमा। त्यो धेरै ठुलो 3 लाख मेगावाट क्षमतामा चाहिँ 20% खुद्रा बिक्री हुँदा चाहिँ त्यसमा पनि जाने गरी तयारी गरिसकेका छौँ। अब अलि अगाडि चाहिँ निकै विवाद थियो, अहिले चाहिँ त्यो अलिक कम भएको छ तर पनि छ। जस्तै यो प्रसारण लाइन विस्तारको क्रममा मुआब्जाको विवादको कुरा होइन, त्यसपछि यो जलाशययुक्त आयोजनाहरूको चाहिँ मुआब्जाको विवादको कुरा अलिकति बेला बेलामा, अनि अब अस्ति नै त्यो अपर तामाकोसीमा त एक खालको विवाद नै सिर्जना भयो होइन। त्यो अवस्थाहरू मुआब्जाका विवादहरू चाहिँ अहिले कति मात्रामा छन् मन्त्रालयसँग? मुआब्जा चाहिँ हामीले सामान्यतया चलन चल्तीको मूल्यभन्दा धेरै नै दिने गरेका छौँ कि जसले कि विस्थापन हुँदा सम्बन्धित व्यक्ति चाहिँ राम्रै पुनर्स्थापित हुन सकोस्, आफ्नो पैतृक सम्पत्ति या आफूले कमाइरहेको सम्पत्ति गुमाउँदा, किनभने हाम्रो कृषि नै हाम्रो मुख्य निर्भरता छ, उत्पादन मुख्य साधन भएको हुनाले सम्बन्धित मान्छे चाहिँ विस्थापित हुन चाहिँ फेरि ऊ चाहिँ बेघरबार हुने अवस्था नहोस् भनेर स्थानीय प्रशासनसँगको समन्वयमा राम्रै मुआवजा दिने गरेका छौँ। त्यसमा मोटामोटी चाहिँ त्यति साह्रो विवाद छैन। तर कहाँ विवाद छ भने सहरी इलाकाहरूमा र ट्रान्समिसन लाइन जाँदा जहाँ फाउन्डेसन बस्छ त्यसले पर्याप्त मुआवजा पाउँछ, त्यो चाहिँ खुसी हुन्छ। तर हो लाइन मात्रै जाने ठाउँमा त्यसको मुनि हामी 10 देखि 20% मात्रै दिने गरेका छौँ। त्यसो गर्दा त्यो खेती किसान गर्ने ठाउँमा त्यो पनि खुसी नै हुन्छ, किन खेती पनि गरिरहेछ, 20% मुआवजा पनि लिन्छ। तर जब त्यसको मुनि घडेरी पर्यो या बजार विस्तारसम्म हो त्यो असाध्यै विवाद हुने गरेको छ। पुरा मुआवजा पनि दिन सकिँदैन, तर त्यसको मुनिको जमिनमा घर पनि बनाउन सकिँदैन, त्यो जमिनको चाहिँ ब्याङ्कले ऋण पनि दिँदैन, केही पनि हुँदैन, गर्दा त्यहाँ विवाद हुने गरेको छ। यस्ता समस्याहरू हामी व्यवहारिक रूपले भोगिरहेका छौँ, व्यवहारिक समाधान पनि खोजिरहेका छौँ। त्यसैले एउटा त मुआवजा राम्रो दिने, अर्को कुरो चाहिँ कस्तो भने त्यस्तो चाहिँ ट्रान्समिसन लाइन मुनि परेका जमिनका व्यक्तिहरूले यदि प्रसारण लाइनबाट जहाँबाट विद्युत ल्याइन्छ प्रसारण गरिन्छ त्यो आयोजनामा लगानी गर्न खोज्यो भने लगानीको चान्सहरू दिने। र अर्को नयाँ हामीले अहिले अध्ययन गरिरहेका छौँ, ठ्याक्कै हामी निष्कर्षमा पुगेका छैनौँ। जति विद्युत हामी त्यहाँबाट ल्याउँछौँ व्हिलिङ गरिन्छ तानिन्छ त्यसबाट कति रोयल्टी आउँछ त्यसको सानो केही रकम ल्याएर एउटा कोष बनाउने जसबाट रेन्टको रूपमा 20-25 वर्ष त्यो ट्रान्समिसन लाइनको आयु हुन्छ भने त्यसबाट चाहिँ हामी जस्तै कोठा भाडा लगाए जस्तै जमिन जसको जमिन मुनि पर्छ त्यसले सुरुमा अलिकति क्षतिपूर्ति पनि लिन्छ र पछि पनि लगातार 20 या 25 वर्षसम्म सानै रकम भए पनि चाहिँ भाडा पाइराख्यो भने सायद यसमा चाहिँ सम्बन्धित व्यक्तिलाई धेरै मर्का पनि पर्दैन र मेरो जग्गाबाट लाइन ल्याउनुस् भन्ने जस्तो अवस्था बन्छ होला। जसरी हामी सडक विस्तार गर्दा मान्छे नराम्रो मान्दैन, किन सडक विस्तारको अर्थ करोडौँ अरबौँ राज्य लगानी गर्छ अनि रातारात त्यसको जग्गा त्यो सम्बन्धित व्यक्तिको जग्गाको मूल्य रातारात वृद्धि हुन्छ अनि बाटो ल्याउने भन्दा मान्छे खुसी हुने, ट्रान्समिसन लाइन ल्याउने भन्दा चाहिँ बेखुसी हुने भन्दा यो अप्सन पनि हुनसक्छ भने काम गरिरहेछ। संभासका प्रायोजक माछापुच्छ्रे बैंक लिमिटेड, सबल उत्कृष्ट एवं विस्तारित। संभासका प्रायोजक माछापुच्छ्रे बैंक लिमिटेड, सबल उत्कृष्ट एवं विस्तारित।
यो ऊर्जाको क्षेत्रमा अलिकति स्पिड अप भएरै एकदम काम भइरहेको अलिकति हामी गरि पनि राखेका छौँ, राम्रैसँग नि भइरहेको छ। तर सँगसँगै अलिकति हामीलाई यहाँकै मन्त्रालय मातहत पर्छ र एकदमै आवश्यक पनि परेको सिँचाइको सेक्टरको अलिकति कुरा गर्न चाहे। सिँचाइमा हाम्रा केही राष्ट्रिय गौरवका आयोजनाहरू पनि छन् होइन, तिनको प्रोग्रेस पनि सन्तोषजनक नभइरहेको अवस्था छ। सिँचाइ भयो भनेदेखि चाहिँ फेरि हाम्रो कृषि उत्पादनमा निकै ठुलो योगदान पुर्याउँछ त्यसले, र नभए जमिनहरू वर्षमा के अरे 3 महिना चाहिँ उत्पादन हुने, बाँकी महिना बाँझो रहने चिज त्यो यो राष्ट्रिय आयोजनाहरू जस्तै व्यवसाय सिँचाइ, रानी जमुना लगायतका धेरै जति पनि छन् यी आयोजनाहरू सिँचाइ आयोजनाहरूको प्रगतिको अवस्था के जो राष्ट्रिय गौरव भनेर हामी लागिरहेछौँ। अब भेरी बबई डाइभर्सन 3 वर्षमा टनेल पुर्याउनेमा 2 वर्षमै गऱ्यौँ, यो राम्रो प्रोग्रेस हो। त्यसपछि हामी त्यसको हेडवर्क्स चाहिँ को ठेक्कापट्टा भएर अब काम सुरु भइसकेको छ, राम्रै प्रगतिमा छ। टनेल बन्यो, त्यसको चाहिँ हेडवर्क्सको काम भएको छैन, त्यसबाट पानी तत्काल टेम्पोररी पानी जस्तै 40 क्युमेक्स पानी चाहिँ डाइभर्ट गर्ने हो त्यहाँ, र अहिले कम्तीमा 8 देखि 10 क्युमेक्स पानीलाई अब टेम्पोररी व्यवस्था गरेर पम्पिङ गरेर हिउँदमा चाहिँ बबईमा खसाउने र सिँचाइ गर्ने गरी हामी तयारी गरेका छौँ। अनि सिक्टा विगतमा अलिकति समस्या आएको थियो, बिचमा चाहिँ अलिकति त्यसमा सरकारले अलिकति सहजीकरण गरेर जहाँ भत्केका छन् त्यसलाई मर्मत गरेर सञ्चालन गर्ने गरी कामहरू गरिरहेको छ। अनि हामीहरू चाहिँ बबई आयोजना हो, राम्रोसँग चलिरहेको छ बबई, र भेरीको पानी खस्दासम्म त्यो संरचनाहरू पुरा गर्ने गरी हामी पूर्ण क्षमतामा काम गरिरहेछौँ। अलिकति हामीलाई समस्या त्यो बिचमा चाहिँ रानी जमुना कुलोरिया, त्यसमा चाहिँ हामी अहिले नयाँ लिडरसिप पनि त्यहाँ नयाँ प्रोजेक्ट म्यानेजर पनि पठाएको छ, काम अब गति लिन्छ भन्ने नै हामीले विश्वास लिएका छौँ। र यो वर्ष नयाँ आयोजना कहाँ लियौँ भने सुनकोसीको पानी मरिनमा डाइभर्सन गरेर अथवा ट्रान्सफर गरेर बागमती हुँदै 1,22,000 हेक्टर जमिन खास गरी चाहिँ प्रदेश नम्बर 2 को जिल्लाहरूमा सिँचाइ गर्ने गरी नयाँ आयोजना सुरु गरेका छौँ। त्यसको टेन्डर यसै वर्ष गर्दैछौँ, र अरू ठुला डाइभर्सन आयोजना पनि हामी तयारी गर्दैछौँ। यो ठुला आयोजनाको र मजौला खालको आयोजनाहरूमा खास गरी हामी तराई मधेसमा चाहिँ सिन्चित जमिन धेरै छ तर सिँचाइ पर्याप्त भइरहेको छैन, त्यसैले यो चाहिँ भूमिगत सिँचाइको व्यवस्था अन्तर्गत डिप ट्युबवेल, स्यालो ट्युबवेल लगायतका एउटा चाहिँ कामहरू गरिरहेका छौँ। र रौतहट र सर्लाहीको कतैबाट पनि चाहिँ सिँचाइले नभेट्ने ठाउँहरूको 40,000 हेक्टर जमिनमा हामी 1,000वटा ट्युबवेल, एउटा उदाहरणीय मोडल प्रोजेक्टहरू हामी अगाडि बढाउँदैछौँ, जहाँ सोलर सिस्टम स्थापना गर्ने, त्यसले चाहिँ विद्युत प्रयोग गर्ने र पानी तानेर सिँचाइ गर्ने गरी 1,000 डिप ट्युबवेलहरू हुन्छ त्यहाँ। त्यो चाहिँ एउटा अध्ययन अगाडि बढाएका छौँ, झन्डै अन्तिम चरणमा पुर्याएका छौँ। त्यसै पहाडी इलाकाहरूमा यो नदीका किनाराहरूमा झन्डै 3 लाख हेक्टर जमिन छ, नदी बगिरहेछ, छेउमै चाहिँ सुक्खा छ। यस्ता अवस्थाहरू अन्त्य गर्नको लागि हामी एकीकृत ऊर्जा तथा सिँचाइ कार्यक्रम भनेर सुरु गरेका छौँ, जसमा पहाडी त्यस्ता ठाउँहरूमा लिफ्ट सिँचाइ गर्ने या केही साना चाहिँ सतह सिँचाइ गर्ने, या अहिले त नयाँ नयाँ प्रविधि आएको छ, तराई मधेसमा अथवा सम्म ठाउँमा मात्रै ड्रिल गरेर होइन कि पहाडमा पनि यदि पानीको राम्रो मुहान छ भने त्यहाँ पनि ड्रिल गरेर पानीहरू निकालेर सिँचाइ या खानेपानी दुइटैमा उपयोग गर्न सकिने गरी हामी कामहरू गरिरहेका छौँ। त्यसो गर्दा पहाडबाट असाध्यै माइग्रेसन हुने जो ट्रेन छ, बसाइसराएको ट्रेन छ, त्यसलाई पहाडमै पनि रोकोस्, त्यहीँ पनि उत्पादन बढोस् भनेर त्यहाँ सिँचाइका नयाँ नयाँ प्रविधिहरू पनि हामी प्रयोग गरिरहेका छौँ। यसरी हामी चाहिँ समग्रमा जनताले अपेक्षा गरे अनुसारको त तीव्र देखिने गरी अहिले नहोला, किनभने सडक भनेको 1 किलोमिटर बन्यो गाडी चलिहाल्छ। हामी चाहिँ जस्तै सिक्टा आयोजना 45 किलोमिटर नहर तयार गरेका छौँ, तर त्यहाँ एक ठाउँ समस्या हो, 45 किलोमिटर प्रयोगमा छैन भन्दा यो सिँचाइका संरचना त्यो टनेल पुरा हो, हेडवर्क्स पुरा नहुनेसम्म त्यो प्रयोग हुँदैन। अरू विकासका पूर्वाधारहरू चाहिँ बन्ने बित्तिकै केही सुरु हुने बित्तिकै प्रयोगमा आउँछन्, त्यसैले सिँचाइको अलिकति जटिल पनि हुँदो रहेछ। आफैले यस क्षेत्रमा काम गर्दा चाहिँ आफैले अनुभूति गरेको। त्यसो हुँदा हामी समग्रमा चाहिँ हिमाल क्षेत्रवाला पहाडी क्षेत्र, तराई क्षेत्र, त्यहाँको विशेषता अनुसार नयाँ प्रविधिहरू सहितको सिँचाइ सुविधा पुर्याउने, जसले बाह्रैमा सिँचाइ होस्, जहाँ विभिन्न खालका चाहिँ अन्न बाली या तरकारी बाली या अन्य उत्पादन हुन सकोस्
र हामी उत्पादन आत्मनिर्भर हुन सकौँ भने हामी काम गरिरहेका छौँ। अब त्यति भइसकेपछि चाहिँ हामीले देशभित्रका साना साना जलविद्युत आयोजनाहरू र इन्टरनल सानो समूह गरेर काम गर्नेहरू को उनीहरूको पनि हितको लागि र उनीहरूले उत्पादन गरिरहेको बिजुलीको पनि राज्यले किन्ने अथवा उनीहरूको आफ्नो हितमा प्रयोग गर्ने अथवा त्यसबाट थप उत्पादन गर्नको लागि पनि हामी कामहरू गरिरहेका छौँ होइन। अब जस्तै यहाँले अघि पनि भनिसक्नु मङ्सिर 9 र 10 गते एक खालको एउटा समिट पनि हुँदैछ भन्ने कुरा पनि गर्नुभयो होइन। त्यो समिटको मुख्य कोर कुरा हामीले के राखेका छौँ जसले गर्दाखेरि चाहिँ यो साना साना जलविद्युत आयोजनामा लगानीकर्ता यिनीहरू पनि सुरक्षित हुन्, विदेशी लगानीकर्ताहरू पनि आकर्षित हुन् र समग्रमा हाम्रो जलविद्युतको यो विद्युत उत्पादन बढोस् भन्ने पक्षमा। यसमा म 2-3वटा कुरो गर्छु। एउटा कुरो चाहिँ हामी पहिलो विद्युतीकरण गर्ने हाम्रो जिम्मा छ, 12%मा अहिले पनि छैन। त्यसमा हामी नेपाल विद्युत प्राधिकरण मार्फत चाहिँ प्रसारण लाइन पुर्याएर या वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट सोलर सिस्टम अरू विभिन्न सिस्टम मार्फत हामी त्यो उज्यालो पुर्याउँदैछौँ। त्यस अर्थमा अहिले हामी सोलर मिनी ग्रिडहरूका कामहरू पनि अभियानात्मक रूपले गरिरहेका छौँ, साना जलविद्युतहरू पनि गरिरहेका छौँ, यतातिर छ। अर्कोतिर चाहिँ हामीले 100 मेगावाटसम्मका जलविद्युतहरू देशभित्रकै लगानीकर्ताहरूको प्राथमिकता होस् भनेर विभिन्न रूपले चाहिँ नीतिगत चाहिँ सहजीकरणहरू, नीतिगत सरलताहरू गरेका छौँ र पछिल्लो समय चाहिँ के रुग्न भनेर साना 25 मेगावाटभन्दा मुनिका आयोजनाहरू आएका छन्। त्यसमा भर्खरै चाहिँ विद्युत नियमन आयोग मार्फत एउटा नियमावली जारी भएको छ जसमा 10 मेगावाटसम्मको जलविद्युत आयोजनाहरूको त्यो हाइड्रोलोजिकल पेनाल्टी भन्छ, यति चाहिँ यो महिना मैले यति उत्पादन गर्छु भनेर कमिट गरे हुन्छ, त्यो पुरा गर्न भने चाहिँ त्यो चाहिँ जरिवाना लाग्छ। त्यो अवस्थाहरूलाई यो जलवायु परिवर्तनका कारण विकासका पूर्वाधार बन्ने क्रममा त्यो पानी त हेरफेर भइरहेको छ। 2 मेगावाटको विद्युत आयोजना छ, त्यसभन्दा माथिबाट एउटा सानो कुलो लगिदियो भने या अलि ठुलै गाउँले पानी लग्यो भने पानी घट्यो, पानी घट्ने बित्तिकै विद्युत उत्पादन कम हुन्छ, उत्पादन कम हुने बित्तिकै विद्युत प्राधिकरणले पहिले भनेको कमिटमेन्ट किन पुरा नगरेर भने जरिवाना गर्छ। त्यसो गर्दा यस्ता कुराहरू हेर्नको लागि केही हेरिदिएका छौँ हामी, उहाँहरूलाई सहजीकरण केही चाहिँ हामी कार्यदल बनाएका छौँ, त्यसको प्रतिवेदन हेरेर साना लगानीकर्ताहरूलाई पनि सुरक्षित गर्ने। त्यसै गरी ठुला लगानीकर्ताहरूलाई पनि त्यसमा चाहिँ फेरि चाहिँ लगानी अब ठुलै पैसा लिएर आएपछि सुरक्षा त खोज्छ नै, त्यसो त्यसअनुसारका हामी कामहरू यसलाई चाहिँ सन्तुलनमा लाने गरी गरेका छौँ। जस्तै 100 मेगावाटभन्दा माथि डलरमा पिपिए गर्ने, हेजिङ फन्ड, यदि घाटा आदि डलरको मूल्य तलमाथि हुँदा चाहिँ जोखिम हो भने कसरी बिहोर्ने भन्दा नेपाल राष्ट्र बैङ्कको नेतृत्वमा कि त्यसमा चाहिँ निर्माणकर्ताले या नेपाल सरकार दुवैतिरबाट सानो प्रिमियम राख्ने, जस्तै एक खालको त्यसलाई चाहिँ हामी इन्सुरेन्स जस्तै मान्न सक्छौँ र जोखिम भयो भने त्यसबाट बियर गर्ने गरी त्यो हेजिङ मेकानिजम पनि बनेको छ। त्यसो हेर्दा चाहिँ ठुला आयोजनाहरू पनि जति जुन रूपमा लगानी ल्याए त्यो रूपमा लान सक्ने प्रतिफल मुनाफै नै चाहिँ के अरे उसको सामानै डुब्ने अवस्था हुँदैन। त्यो चाहिँ विदेशी मुद्राको हेरफेरले भन्ने कुरो पनि सुनिश्चित भएको छ। अब अर्कोतिर यहाँ चाहिँ हामी आगामी चाहिँ जो पावर समिट राखेका छौँ मङ्सिरमा, त्यसमा खास गरी हामी ट्रेडिङ व्यापार, अब नेपालको उत्पादन चाहिँ विद्युत उत्पादन पर्याप्त हुँदै गएको छ, यसलाई कसरी बिक्री गर्ने, कहाँ बिक्री गर्ने भन्ने कुरो चाहिँ अलिकति मेन एजेन्डा लगानी र व्यापारको एजेन्डा एउटा सेसन राखेका छौँ, लगानीको कुरो राखेका छौँ। त्यसैले चाहिँ हामी उत्पादन र लगानीलाई पनि फोकस गर्छौँ, साथसाथै अब चाहिँ ट्रेडिङलाई पनि हामी त्यो शीर्षकमा राखेर सेसनहरू राखेर छलफल। त्यसमा इन्टरनेसनल ट्रेडरहरू पनि आउँदै हुनुहुन्छ होइन? त्यसमा मैले भने 100 जना त भारतीय लगानीकर्ताहरू, निर्माणकर्ताहरू आइराख्नु भएको छ, चाइनिज आइराख्नु भएको छ, कोरियनहरू आइराख्नु भएको छ, जापानिजहरू अरू विभिन्न देशका आइराख्नु भएको छ। त्यसमा वर्ल्ड ब्याङ्क छ, एडिबी छ, एआइएबी छ, युरोपियन ब्याङ्क लगायतका चाहिँ वित्तीय कम्पनीहरू पनि आइराख्नु भएको छ। र मैले भने 3 जना त मन्त्री नै आइराख्नु भएको छ, भारतीय मन्त्री, त्यसै गरी बङ्गलादेशी र चाहिँ भुटानी मन्त्री त्यो सम्मेलनमा भाग लिन आइराख्नु भएको छ। अब हामी एकदमै अन्तिममा छौँ। हाम्रो नीतिगत सुधारको पाटोमा पनि केही गर्न बाँकी छ कि? कानुन निर्माण, संयन्त्र निर्माण, संरचना निर्माणको पाटोमा पनि केही छ अथवा त्यतापट्टि हामी लगभग टुङ्ग्याएको होइन? त्यसमा चाहिँ नयाँ संविधानले चाहिँ संहितामा गइसकेपछि त्यो अनुसार हामी के काम गरिरहेका, के नीतिगत सुधार गरिसकेका छौँ। खास गरी केही बाँकी छ। विद्युत ऐन हामी ड्राफ्ट गरेका छौँ, विद्युत प्राधिकरण ऐन ड्राफ्ट गर्दैछौँ, त्यसै गरी चाहिँ जलस्रोत नीति ड्राफ्ट गरिसकेका छौँ, जलस्रोत ऐनको चाहिँ ड्राफ्ट तयारी भएर मसौडा भएर छलफलमा रहेको छ। त्यसै गरी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र सम्बन्धी चाहिँ ऐन चाहिँ तयारी भइरहेको छ, गर्दा नीतिगत सुधार पनि हामी सँगसँगै गरिरहेका छौँ। अर्कोतिर यहीँनिर हामी चाहिँ भर्खर जस्तै बाहिर डेडिकेटेड लाइन, ट्रङ्क लाइन भनेर चाहिँ निकै गुनासाहरू पनि थियो, त्यसलाई पनि हामी यो बिचमा
प्राधिकरणले मन्त्रालयले हल गरेको छ कि हामी कसरी भन्दा विगतका चाहिँ बक्यौटाहरूलाई चाहिँ ऊ चाहिँ के इन्स्टलमेन्ट बेसिसमा चाहिँ ब्रेकडाउन गरेर उहाँले चाहिँ किस्ता किस्तामा तिर्न सक्ने व्यवस्था गरिदिएका छौँ एउटा। अर्को के व्यवस्था गरेका छौँ भने उहाँहरूलाई चाहिँ अब चाहिँ जस्तै विगतको जस्तो डेडिकेटेडको जस्तै 65% 70% चाहिँ प्रिमियम लाग्दैन, त्यसलाई घटाएर 10 देखि 15% को प्रिमियम चार्जमा हामी प्रस्ताव गरेका छौँ। र अर्कोतिर चाहिँ हामी जस्तै खानेपानीका ग्राहकहरूलाई महँगो भयो भन्ने थियो हामी त्यसलाई सस्तो गरेका छौँ, किन लिफ्ट सिँचाइ खानेपानी अरू गर्छ, त्यसैले खानेपानीको तर्फको महसुल घटाउने प्रस्ताव गरेका छौँ। र यता चाहिँ सिँचाइतर्फको चाहिँ पनि हामी केही हेरफेरहरू गरेर समग्रमा चाहिँ उद्योग व्यवसाय गैर व्यवसाय र घरेलु उहरूलाई प्रयोगकर्ताहरूलाई उपभोक्ताहरूलाई छुट्याएर चाहिँ हामी एउटा प्रगतिशील खालको मिल्ने खालको न्यायोचित खालको हामी प्रस्ताव गरेका छौँ। फेरि आगामी दिनमा थप प्रगति सूचक सहित छलफल गर्न पाइयोस्। आजलाई समय दिनु यहाँलाई धेरै धन्यवाद। धन्यवाद।